नमस्कार दर्शकवृन्द, आज तपाईँहरू समक्ष फेरि एउटा नौलो कोसेली लिएर उपस्थित भएको छु। कुनै गीती कोसेली होइन, तर यसचोटि भजन कोसेली लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। अब चाँडै नै केही दिनमा नै दुर्गा पूजा आरम्भ हुन लागिरहेको छ अनि दसैँ पनि आइरहेको छ। यही शुभ उपलक्ष्यमा हाम्रा एक लोकप्रिय गायिका माया प्रधान तपाईँहरू समक्ष मा दुर्गा जननी नामको भजन लिएर उपस्थित हुनुभएकी छिन्। त आज उनीसँग नै हामी यस भजनबारे कुराकानी गर्नेछौँ अनि यसै कार्यक्रम बिच नै हामी उक्त भजन तपाईँहरू समक्ष पस्किनेछौँ, यहाँबाट दार्जिलिङ टेलिभिजनबाट मार्फत रिलिज गर्नेछौँ। त आजको यस कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत जनाउँछु। नमस्कार नि, धन्यवाद। अनि माया प्रधान धेरै नै गीतहरूमा हामी सुनिरहेका छौँ, आधुनिक गीतहरू सुनिरहेछ, तर यसचोटि उहाँमा दुर्गा जननी लिएर यसरी आउनुभएको छ दर्शक समक्ष अनि श्रोता समक्ष। मा दुर्गा जननी के कस्ता कस्तो छ त्योमाथि कुरा गरौँ न नि। कसको कम्पोजिसन रहेको छ, एरेन्जमेन्ट कस्तो रहेको छ, के रहेको छ, शब्दहरू यसबारे बताउनुहोस् न। यस गीतको शब्द चाहिँ पिएस लोहार, प्रताप सिंह लोहार गुरुजी उहाँ हुनुहुन्छ है। उहाँ बित्नु भएको धेरै अगाडि नै हो, तर हामीले चाहिँ लेट नलेखेर चाहिँ हामीले उहाँलाई जिउँदै राखौँ है। किनभने उहाँको भजन धेरै नै मन पर्यो मलाई, र उहाँको भजनलाई चाहिँ मैले अब मैसुर दाजु अल इन्डिया रेडियो कर्सियङको उहाँको हुनुहुन्छ होइन, मैसुर तामाङ, त उहाँले कम्पोजिसन गर्नुभयो, मिक्सिङ मास्टरिङ स्टुडियो मेलोडी स्टुडियो है। त त्यसैमा रेकर्डिङ गरेर चाहिँ कलाकार एउटा कलाकारको कृति हमेसा नै सधैँ नै जीवितै रहन्छ, त्यो कृतिसँग नै कलाकार सधैँ नै हामी समक्ष नै रहनुहुन्छ। यही सोचलाई लिएर नै तपाईँले अब लेख लेख्नु भएन अनि राम्रो कुरा, हामी पनि त्यही नै कुरा नै मान्ने गर्छौँ कलाकारलाई लिएर नि। किनभने सर्जक एउटा कलाकार सधैँ नै अमर भएर आफ्नो कृतिसँग नै बाँचिरहेको हुन्छ युग युगसँग। यसका शब्द उहाँको रहे, सङ्गीत हाम्रा महेश्वर तामाङ, अनि म्युजिक एरेन्जमेन्ट पनि अनि स्टुडियो पनि मेलोडी नै। अनि यसचोटि चाहिँ भजन निकाल्ने कसरी विचार गर्नुभयो तपाईँले, यस अगाडि गीतहरू तपाईँ गाइरहेको थियो? यस भजन चाहिँ मैले लकडाउनमा सबै उकुस पुकुसै भएको थियो है। अन्त लकडाउन अघि नै सोचेको थिएँ मैले, म धेरै नै कार्यक्रमहरू भजन कार्यक्रमहरूमा पनि हिँड्छु अनि भगवान्प्रति श्रद्धा राख्छु पनि म है। त्यसले गर्दा चाहिँ दुर्गा भजन बनाउने धेरै नै इच्छा थियो मलाई, अनि मैले मैसर दाजुलाई भनेको थिएँ कि मलाई शब्द चाहियो भनेर, त भन्दा उहाँले भन्नुभयो कि धेरै नै राम्रो शब्द छ प्रताप सिंह लोहार गुरुजीको है, उहाँको शब्द तिमीले एकपल्ट गर्नुहोस् भने चाहिँ उहाँले कम्पोजिसन गरेर दिनुभयो मलाई। अनि त्यसपछि लकडाउन अघि नै तयारी भएको हो हुनु चाहिँ, अन्त लकडाउनले गर्दा त्यसै नै अब मैले भिडियो बनाउनु सकिनँ त्यस्तो के कसो। त अहिले चाहिँ अब जुर्यो भनौँ न है, अन्त जुर्यो प्लस फेरि हाम्रो डिटिभीमा नै आएर मलाई गीत पस्किने अवसर पाएँ भनौँ न है, भाग्य हो मेरो, अभाग्य हाम्रो पनि नि, यसरी डिटिभीलाई माया गरेर हामी मार्फत नै तपाईँले यो भजनलाई सार्वजनिक गर्न लागिरहनु भएको छ। अनि यो भजन यसअघि पनि तपाईँले प्रथम त तारा देवीकै एल्बमबाट गीतहरू उहाँकै श्रद्धाञ्जलि स्वरूप उहाँलाई ट्रिब्युट चढाएर नै उहाँकै गीतहरू गाउनुभएर तपाईँले एल्बम निकाल्नु, कुन सालमा गर्नुभएको थियो? 2012 चाहिँ तपाईँको थाली भएको कमर्सियल यता अघि चाहिँ मैले 10 वर्ष चाहिँ अलिकति परिस्थिति त्यस्तै अब घर पारिवारिक त्यो विषय लिएर चाहिँ मैले गाइनँ पाइनँ पनि भनौँ है। अनि त्यसपछि चाहिँ अलिकति गाउने करै लाग्यो मलाई, अनि सुरुवातै मैले तारादेवीको ट्रिब्युट टु तारादेवी गरेर चाहिँ उकाली ओह्रालीहरूमा टाढाबाट बोलाएको इसारा त गर्नुभयो, बेहुली बन्ने मेरो भएको धेरै 8 वटा गीत मैले रेकर्ड गरेपछि चाहिँ गाउनु चाहिँ हुन्थ्यो, तर यसरी अगाडि फिल्डमा निक्लिनु भएको थिएन, प्रोग्रामहरूतिर गर्नुभएको थिएन। होइन, म जन्मेको आसाम अरुणाचल प्रदेश, आसाम अरुणाचल दुइटै भन्छु किनभने बोर्डरमै थिएँ म है, अनि त्यहीँ नै पढेँ हुर्केँ, कलेज आसाममा गरेँ, स्कुल अरुणाचलमा पढेँ, त्यसपछि चाहिँ अब बिहाबारी भएपछि छोड्नु पऱ्यो मलाई। त्यसो कलेज स्कुलमा चाहिँ गर्थेँ, प्रोफेसनली गर्थेँ, प्लस फेरि अब जस्तो स्कुल कलेज गर्दाखेरि कम्पिटिसनहरू हुन्थ्यो त्यो बेलामा, अहिलेको जस्तो रियालिटी सो भयो यो भयो त्योहरू हुन्थेन, अनि अब
त्यस्तै अब कम्पिटिसनहरू जित्दै जान्थे गर्थे बेस्ट सिङ्गर अवार्डहरू भेट्थे त्यो टाइममा त्यस्तै थियो अब है त्यो अगाडि स्कुल र अनि कलेजको समय हजुर इच्छा हुन्थ्यो पछि अब नानी भए यो भए पारिवारिक सम्बन्धमा मैले सबै बन्दै गरिदिएको थिएँ कि अनि त्यसपछि चाहिँ 2012 चाहिँ सक्दैन नि छोड्नु सक्दैन रहेछ यो कुरालाई चाहिँ फेरि ईश्वरले ईश्वरले दिएको तपाईँलाई जुन चाहिँ वरदान छ एउटा नि गिफ्ट होइन यस्तो राम्रो सुरिलो स्वर तपाईँलाई दिएको छ अनि यो कुरालाई फेरि आफैभित्र मात्र नराखेर दर्शक हाम्रो श्रोता समक्ष तपाईँले मिठा मिठा गीतहरू पुऱ्याउने एकदमै त्यो ईश्वरको वरदानै हो तपाईँले अनि त्यो एकदमै आवश्यक पनि छ अनि तपाईँ कर्तव्य नै थाहानुहुन्छ अनि यही कर्तव्यलाई नै सोचेर तपाईँले त्यस्तो पारिवारिक उयसमा परिवेशमा रहे पनि होइन विवाह पश्चात पनि तपाईँले यसलाई अघि बढाउनु भयो 2012 एकदमै राम्रो काम गर्नुभयो अनि यसै अनुरूप नै आज दार्जिलिङ या भनौँ भारतीय नेपाली सङ्गीत जगतमा एउटा राम्रो गायिकाको रूपमा माया प्रधानको नाम अगाडि नै आइरहेको छ हामी सुनिरहेका छौँ उहाँको मिठा मिठा गीतहरू त तारा देवीको कुरा गर्दाखेरि जुन चाहिँ गीत भन्नु एउटा सानो हामीलाई सुनाइदिने म आग्रह गर्दछु सुन्दरती दाहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छ तिमी म पहिला पनि पछ्याइरहन्छु ती छहरा खोला खहरीहरूमा सम्झना पनि बगिरहन्छु मिठो यो गीत सबैले नै अब एकदमै एउटा अमिट एउटा यो अजम्बरी गीत भन्दा पनि हुन्छ नि अजम्बरी गीत नै हो अनि यो गीत सुन्दा एकदम रमाइलो लाग्छ राम्रोसँग तपाईँले गर्नुभएको थियो 2012 नै यो एल्बम निकाल्नु भएको थियो नि अनि यसै गरी नै अन्य गीतहरू तपाईँले गाइ नै रहनु भएको छ होइन अन्य एल्बमहरूतिर पनि गरिसक्नुभएको छ स्टेज प्रोग्राम पनि तपाईँले गरि नै रहनु भएको छ अनि भजनहरू पनि तपाईँले गर्नुहुँदैछ होइन विभिन्न कार्यक्रमतिर भजनहरू गर्नुहुन्छ नि भजन महापुराणमा पनि गर्छु प्रायः आसामतिर हुन्छ यता पनि अब जस्तो सुनादामा पनि गरेँ है सुनादापट्टि दार्जिलिङमा चाहिँ एकपल्ट दुईपल्ट भन्नुभएको थियो होइन टिम हुन्छ यसमा चाहिँ हाम्रो होइन पुराणमा चाहिँ तर भ्याएन मैले त्यति बेला चाहिँ अब अरू ठाउँमा अलरेडी प्याक भएको हुन्छ त्यो यता आउनु भ्याएन नभ्याएकोले गर्दा चाहिँ भोलिपछि फेरि अवसर पायो भने गरौँला है दार्जिलिङमा पनि र भजन सन्ध्याहरू हुन्छ है त्यसरी नै गरिरहेको छु आफ्नो साङ्गीतिक यात्रालाई त्यसरी नै अगाडि बढाइरहनु भएको छ तपाईँको जन्म आसाममा भए पनि तपाईँको कर्मथलो भने यही सुकुनामा यही दार्जिलिङमा दार्जिलिङ नै सुकुना त अब हाम्रो दार्जिलिङ सुकना एउटै दार्जिलिङ पहाड दार्जिलिङ हजुर दार्जिलिङ सुकनामा घैयाबारी चाहिँ मेरो माइत घर है त्यहाँ चाहिँ माइत घर हो सबै अब म आमा बाबा बुवाहरूको त्यही हो अनि बाबा पटनमा हुनुहुन्थ्यो पहिला त्यसले गर्दा चाहिँ अब आसाममै जन्मेँ अरुणाचलमा स्कुल कलेज गरेँ आसाममा त्यस्तै गरेर चाहिँ अब नर्थ इस्टमै प्राय अब घुमाइ भयो है अनि आसामिस अब उतै बसेपछि आसामिस पनि गाउनु पऱ्यो र हामी एउटा कलाकार भएपछि चाहिँ अब पहिलो म दार्जिलिङ आउँदा मलाई अलिकति बोल्नु पनि अप्ठ्यारो हुन्थ्यो नेपाली बोल्नु जान्दिनँ कस्तो के हो भन्दा तर आफ्नो भाषा बोल्नु धेरै नै इच्छा हुन्छ नि अब त्यहाँ नेपाली अब आसाममा पनि नेपाली त धेरै नै छ तर अब म पल्टनमै थिएँ बाबा मम्मीसँग पल्टनमा हुनाले गर्दा चाहिँ नेपाली अलिक कम्ती नै हुन्थ्यो अनि चाहिँ बोल्नु अलिक बोल्थेँ तर पनि अब आफ्नो मातृभाषा भुल्नु हुन्थेन बोल्थेँ तर अब कति मिक्स हुन्थ्यो क्या आसामिस मिक्स हुन्थ्यो त्यसमा कतिवटा मिक्स हुन्थ्यो त्यसले गर्दा चाहिँ अप्ठ्यारो हुन्थ्यो अब गीतहरू नेपाली गीतहरू गाउँदा पनि हामीले कतिपय गल्ती नै हुन्थ्यो र पनि अब सबैजना खुसी नै भइरहेकै हुन्थ्यो किनकि हाम्रो गीत गाइयो भन्ने हुन्थ्यो कि अन्त आसामिसहरू चाहिँ करेक्सन गरिदिनु हुन्थ्यो उहाँहरूले अब नेपाली करेक्सन गर्ने हुन्थेन त्यस्तो टाइपले चाहिँ जस्तो तस्तो भयो भने अब चलेर आएँ तर यहाँ आएर चाहिँ मलाई धेरै नै सिकाउनुहुन्छ जस्तो मैले तपाईँलाई म चाहिँ फ्रेङ्कली नै सोध्छु मेरोदेखि कुनै भुल भयो भने चाहिँ मलाई सिकाइदिनु है भनेर चाहिँ म आफै भन्छु त्यसमा चाहिँ अब कुनै हाँस्ने चाहिँ होइन सिक्नुमा कुनै म मेरो उमरै अब 40 भयो म आज म होइन 40+ भएँ तर 40+मा के छ भनेपछि म ठुलो हो मलाई सिकाउनु हुँदैन भन्ने चाहिँ होइन अझै पनि म
यो लाइनमा चाहिँ म सानै नै छु, सिक्दै सिक्नु अझै धेरै नानी नै छु भनौँ न अब यो लाइनमा चाहिँ उमरले ठुलो भए तापनि भने चाहिँ त्यस्तै छ। गुणी कलाकार त्यस्तै नै हुन्छ नि, एउटा जति पनि तपाईँले अब सिक्न चाहनुहुन्छ त्यसरी नै तपाईँ अगाडि बढिरहनुहुन्छ नि, अघि बढ्नुहुँदैछ, बुझिरहनु भएको छ। अनि भर्खर तपाईँले आसामको कुरा गर्नुभयो अनि आसाम यहाँ गीतको पनि कुरा गर्नुभयो, अनि सुनाउनु सक्नुहुन्छ हामीलाई अलिकति? बुझ्नु चाहिँ पर्यो फेरि है, सङ्गीतको त अब केही ब्यारियर छैन, शब्दले रोक्दैन सङ्गीतलाई नि, हामी धुनै सुनेर नै इन्जोय गर्छौँ दर्शकवृन्दले पनि। जस्तै आसामिस चाहिँ अब जस्तै लोक प्राय लोक बिहुहरू हुन्छ है, अनि आधुनिक पनि हुन्छ, राम्रो एक प्रकारको मिक्स पनि हुन्छ, मतलब रमाइलो हुन्छ, हामी जस्तै नि उहाँहरू पनि होइन। जस्तो अब अहिलेको जेनेरेसन जस्तो आसिनायन माने कि हो मुरुमी, आसिनायन माने हो बुकुरी मोरो, তুমি যদি বুঝে পুয়া মোরে সেনাইটি। আসি নাই কেটালাই কেটিলে ভন্দেছ ইয়া তো কেটিলে কেটালাই কি আবো মরমি ভনেক মায়া, আসি নাই আবো কেটালে যে আবো সেনাইটি ভনে কেটিলা আমি এই কাঞ্চি ভনে বলাউছি নি জসে সেনাইটি আতে এসেরি কেটারে কেটিলে যে ইয়া এবড়া মায়া প্রেম গীত জিও ভয়। আবো উইলি ফেরি পুরানো জসে আমরো তারা দেবী অরুণা লামা জিউকো হই उहाँको गीत पनि मैले गरेको थिएँ, त्यसरी पुरानो गीत मतलब ओल्ड इज गोल्ड भन्छ नि त्यस्तै, अब त्यस्तै आसाममा पनि त्यही नै हुन्छ लोकगीतमा चाहिँ। जस्तो अब हे बाहोरे आगुतेको पोसेरै हानी धेनु नै मारी बाहोइ तानी, हे लोकोर्गा भोरुलाई मुके धुन सेनायो देह कोरी बाहोइ तानी। जस्तो हाम्रो गीतमा चाहिँ अब हे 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 यो दिन्छ नि, अब त्यसरी नै अब आसामिसमा नि सबै एउटा यो धुनमा एउटा ढलेको हुन्छ सबै, त्यसले गर्दा चाहिँ कलाकारलाई चाहिँ सबै भाषाको करेक्सन चाहिँ हुनुपर्छ कि, अब गाएँ भन्दा जस्तो पाएँ त्यस्तै चाहिँ होइन। अब म आज हाम्रो मातृभाषाको गीत गाउँदैछु, न त म आसाममै गएर आसामिस गीतै मात्रै पनि गाउँदा हुन्थ्यो होला होइन, तर म यहाँ आएर चाहिँ म यहाँ हाम्रो आफ्नो गीत गाउँछु भनेर चाहिँ ठानेरै बसेको। मलाई मन पराइदिनु भयो भने ठिकै छ, तर पनि म आफ्नो एउटा जिद्दीपन हुन्छ नि, सिक्छु भन्ने चाहिँ मेरो इच्छा होला है। कता कता अब के नमिल्ला के सुन्दाखेरि त्यति बेला चाहिँ सिकाउनु लाग्ला, तर तपाईँले आफ्नो कोसिस आफ्नो प्रयास चाहिँ जारी राख्ने विचार तपाईँको एकदम राम्रो, आफ्नो जातिप्रति आफ्नो भाषाप्रति माया यसरी दर्शन हुँदै चाहिँ एकदम राम्रो कुरा। अनि आसामतिर पनि कति कार्यक्रम गर्नुहुन्छ? आसाममा प्राय प्राय चाडबाडमा यो लकडाउन पछि चाहिँ अलिक डरले कि अब हुस् म मर्दिनँ भन्ने जस्तो हुन्छ नि है, अब छोरा छ मेरो होइन, म केही भयो भने अब म गएर आउँला अरे, मैले लिएर बिमारी लिएर आउँला अरे, घरमा आमा बाबा हुनुहुन्छ बुढाबुढी है, अब गाउँ हुन्छ सबैजना हुन्छ नि त, अब म गएँ अरे सपोज। त्यति बेला पनि धेरै कार्यक्रमहरू आएको थियो, यो आसाम स्टुडेन्ट युनियन उहाँले पनि निम्ताउनु भएको थियो है, त्यो बेलामा अब म आँटै गर्नु सकिनँ होइन, कोभिडले लकडाउनले सबैलाई नै त्यस्तै सबै पिराउँछ नि त, तर हाल अब बिस्तारो फेरि विश्वले बिस्तारो अगाडि बढिरहेको छ नि यो कोभिडदेखि, अनि कार्यक्रमहरू भइरहेको छ, अब त अगाडि गर्नु नै हुन्छ नि। अनि आसाम आसामी गाउँदाखेरि सजिलो लाग्छ कि नेपाली गाउँदा सजिलो लाग्छ? एउटै नै हो त्यो, अब टोनै हो, जस्तो अब कुनै पनि गीत मैले अघि नै भने करेक्सन मजाले गरेर, अब तपाईँलाई कुनै पनि गीत कम्पोजिसन गरेर दिनुभयो, लिरिक्स लेखेर आशा भोसले नेपाली गीत गाउनुहुन्छ भनेपछि त उहाँ पनि त बिचाराले नेपाली बोल्नु त आउँदैन, उहाँले र पनि बिरतीको मिठो तिर्सनालाई यो उहाँले गाउनुभएको होइन, यो गीतलाई चाहिँ यति मिठो गाउनुभएको छ त, उहाँले पनि नेपाली आउँदैन त उहाँलाई, त्यस्तै नै हो कि हामीले सङ्गीत चाहिँ मेरो हो भनेर गाउनु पऱ्यो नि त। राम्रो कुरा, अनि तपाईँ त्यसरी नै राम्रो अगाडि गरिरहनु भएको छ। अनि यो जुन चाहिँ भजनको कुरामा आउँदाखेरि मा दुर्गा जननी हामी आज यसै कार्यक्रम अन्तर्गतै रिलिज गर्नेछौँ, दर्शकबिन उहाँको गीतहरू हामी सुनि नै रहेको छौँ, भजन पनि तपाईँले स्वीकार्नुहोस्, भजन पनि मिठो गाउनुभएको छ उहाँले। अनि यो हाम्रो दार्जिलिङ टेलिभिजन डिटिभी दार्जिलिङको युट्युब च्यानल लगायत फेसबुकमा पनि तपाईँहरूले आजबाट नै हेर्न सक्नुहुन्छ। अनि यही कुरा गर्दा गर्दा नै यसको भिडियोहरू चाहिँ कहाँबाट कसरी गर्नुभयो के थियो? भिडियो चाहिँ अब पहाडकै चेली भनेर माया गर्नुभएको, आज जस्तो तपाईँहरूले होइन डिटिभीले पनि माया गर्नुभएको छ होइन, त्यसरी नै सिल्भर लाइनिङ प्रडक्सन हाउस भन्ने हाम्रो मसिना भाइहरू हुनुहुन्छ है,
अन्त उहाँहरूले मेरो पञ्चे बाजा पनि योभन्दा अगाडि मैले रिलिज गरेको थिएँ होइन, उहाँहरूले गरिदिनु भएको। अनि अहिले यो चाहिँ दिदी दुर्गा पूजा आयो तपाईँको रेकर्डिङ गरेर राखिरहनु भएको छ, यसो म भिडियो बनाइदिन्छु नि दिदी भनेर चाहिँ उहाँले अस्ति मलाई फोन गर्नुभयो होइन। अन्त पछि मैले सोचेँ हो यो त लकडाउनमा कुसपुकुस हुँदाखेरि अब होइन त्यतिकै थियो, त्योभन्दा अगाडि नै गरेको थिएँ मैले है। अन्त भ्याउँछौ गर्छौ भनेर सोद्धा चाहिँ म गर्छु नि दिदी, दुर्गा पूजा सबैलाई एउटा श्रद्धा हो यो है, गर्नुहोस् न त भन्नुभएर चाहिँ मैले अब भाइले नै अब मलाई सपोर्टिङमै गरिदिनु भएको, कुनै अब त्यो उयो गर्दा चाहिँ होइन व्यावसायिक रूपमा नगरेर तपाईँलाई सहयोग पुऱ्याउनुको निम्ति नै उहाँहरूले नि सिल्भर लाइनिङ प्रोडक्सन हाउस सुकुनाकै सिलगढी ए खप्रेलको हो नि, उहाँले भाइहरूले सहयोग पुऱ्याएर यो भजन तपाईँहरू समक्ष ल्याउने उहाँले ठुलो सहयोग पुऱ्याइदिनु भयो। अनि तपाईँहरूले हेर्न नै सक्नुहुन्छ यो कार्यक्रम अन्तर्गतै यो भजन पनि। अनि यसरी नै भर्खर तपाईँले यो गीतको पनि कुरा भिडियोको पनि कुरा गर्नुभएको थियो, उहाँहरूले नै बनाएको सङ्गम दर्शकवृन्दले पञ्चे बाजा मैले त हेरिसकेको छु पञ्चे बाजा, कतिपय दर्शकवृन्दले तपाईँहरूले हेर्नु भएको छैन भने होइन, किनभने यस्तो हुन्छ कि अब घरकै कुखुरा भनेको जस्तो क्या घरकै कलाकार भनेर कति दर्शकवृन्दले यसो ध्यान दिइरहँदैन अनि अनि हामीलाई त्यो नै एउटा भइरहेको हुन्छ, अब यताको स्थानीय कलाकार लोकल आर्टिस्ट भनेर कतिले ध्यान दिएको हुँदैन। अनि यस्तै कति दर्शकहरू हुनुहुन्छ भने उहाँको पञ्चे बाजा युट्युबमा पञ्चे बाजा टाइप गर्नुहोस्, युट्युबमा गएर अथवा माया प्रधान भनेर टाइप गर्दा पनि तपाईँले उक्त गीतहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पञ्चे बाजा टाइप गर्नु पनि उहाँ त्यो माया प्रधान भनेर टाइप गर्नु भने पञ्चे बाजादेखि लिएर उहाँले गाउनुभएको तारा देवी लगायत अन्य गीतहरू पनि सुके बजारहरू होइन सुके पोखरीहरू हजुर गणेश थापाज्यूको शब्दमा तपाईँले सुके पोखरी नि हो त्यो गीतहरू छ, अन्य गीतहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। यसै अन्तर्गत माया प्रधान टाइप गर्नुभयो भने हम्जायागाको गीत पनि सुन्न सक्नुहुन्छ, किनभने हम्जायागामा पनि जुन चाहिँ अहिले एकदमै चलिरहेको छ कुमारले आफ्नै हाडी सघाएको जस्तो हुन्छ तर अहिले पुरा चलिरहेको छ हम्जायागाको त्यो गीत, त्यो गीत छ सिङतामैको सिमी नि। उक्त गीतमा पनि हाम्रा माया प्रधान अनि हाम्रा शेखर चन्द्र राईज्यूको नै स्वर रहेको छ, तपाईँहरूले उक्त गीत पनि सुन्न सक्नुहुन्छ भन्दै भजन गाउन अगाडि उयो अलिकति सिङतामैको सिमी सुनाइदिनुहुन्छ कि भन्ने आशा साझ्दछु। होइ आहोइ बोलाउनेको है, होइ आहोइ बोलाउनेको है, एक फेर हेर न अनुहार हेर्दै थाकेको जस्तो, अनुहार हेर्दै थाकेको जस्तो घरका ठेकाना, ए होइ आहोइ ल दर्शक मिन्द यो गीत आदि नै रह्यो पुरै सुन्नुहुन्छ भने यो गीत पनि तपाईँले सिङतामैको सिमी टाइप गर्नुभयो भने या हम्जायागा टाइप गर्नुभयो भने युट्युबमा पनि पाउनुहुन्छ फेसबुकमा पनि पाउनुहुन्छ भन्दै हामी अब भजनतर्फ बढिरहेका छौँ। तपाईँहरूले अघिदेखि नै पर्खिरहनु भएको छ भजन चाहिँ कस्तो होला भनेर, एकदमै राम्रोसँग उहाँले गाउनु भएको छ, आध्यात्मिक एउटा त्यसमा हामीले मिठास पाउँछौँ फिल पाउँछौँ जुन चाहिँ भजन सुनेपछि तपाईँले एकदमै आँखामा नै माताको दर्शन हामी गर्न सक्छौँ, आँखामा नै उहाँको रूप आइबस्छ। अनि हामी मा दुर्गा जननी आज यसै कार्यक्रम अन्तर्गत रिलिज या सार्वजनिक गर्न लागिरहेका छौँ। अनि यो सार्वजनिक गर्न अगाडि सानो टुक्रा माताको स्मरण गर्दै तपाईँलाई सुनाइदिने म आग्रह गर्दछु। तिमी दुर्गा जननी जगत माता, तिमी हो दयालु शक्ति प्रदाता, शरण गत छो तिमी मा दुर्गे रक्षा गर है, तिमी मुक्तिदाता तिमी मुक्तिदाता, हस्त खड्ग सिंह वाहिनी नारी रूप त्रिशूल धारिणी,
सुम्भने सुम्भा पाप संहारिणी रक्षक माता मही ससुर मर्दनी अरू सबै गायो भने चाहिँ अब है तपाईँले हेरिदिनु पनि पर्यो होला. विशेष गरेर चाहिँ एउटा कुरा चाहिँ मलाई भन्ने के इच्छा थियो भने चाहिँ हामी अघि तपाईँले भन्नुभयो लोकल आर्टिस्ट है त अब कतिपय परिस्थिति हुन्छ कि हामी अब बाहिर जानु सक्दिनँ भजन जस्तो अब हाम्रो श्रद्धा छ भजन गाउनु लागि अनि हामी काठमाडौँ पुग्नु पनि सक्दिनँ बम्बई पुग्नु पनि सक्दिनँ है यहीँ नै बसेर चाहिँ अब त्यो इच्छा चाहिँ हाम्रै घर गाउँमा पनि हामी गर्न सक्छौँ. उहाँ जतिको ट्यालेन्ट हुनुहुन्छ उहाँ यहाँ पनि छ स्टुडियो पनि त्यो पनि छ त हाम्रो सोच मात्रै हो कि एउटा कि त्यहाँ गाउँदा चाहिँ यति राम्रो हुन्छ काठमाडौँ जाँदा चाहिँ यति राम्रो हुन्छ यो चाहिँ मेरो सोचाइ अब अन्यथा नलिनु होला मलाई चाहिँ त्यस्तो लाग्छ. अब हामी पुग्नु सक्दिनँ नि त्यति टाढो घर छोडेर हिँड्नु सक्दिनँ किनकि आमा भएपछि सबै कुरा मैले हेर्नु पऱ्यो है चल्लाहरूलाई हेर्नु पऱ्यो नि छोरा नानी घर परिवार परिस्थिति सबै र चाहिँ तपाईँहरूले पनि अब कोअपरेट गर्नुपर्छ यो विषयलाई लिएर चाहिँ है खालि एउटा कुरा चाहिँ अब भ्युजै हेर्नुहोस् न अब कुनै पनि अब यो होइन कि नेपालमा रिलिज गरेको मुम्बईमा रिलिज गरेको भन्नु मिल्छ कि मिल्दैन त्यो उहाँकोहरू चाहिँ एक दिन दुई दिनमै अब करोड लाखको भइरहेको हुन्छ त हाम्रो यहाँकोहरूले कति स्ट्रगल मेरो होइन सबै कलाकार दाजुभाइहरूको र पनि अब हाम्रो जनताले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भएको हो कि या त नभ्याउनु भएको कि त्यस्तो एउटा फिल हुन्छ कि तपाईँहरूलाई पनि रिक्वेस्ट छ कि एकपल्ट यसो हेरि पनि दिने है सुनि पनि दिने मेरो मात्रै नभएर सबैजनाको कि यो चाहिँ मेरो एउटा फिलिङ हो तपाईँहरूलाई भनेको मात्रै है एकदम होइन सही कुरा राख्नुभयो. अनि जुन चाहिँ स्थानीय कलाकार लगायत अब हाम्रा माया प्रधान बहिनीले पनि उहाँले पनि जुन चाहिँ प्रयास गरिरहनु भएको छ सङ्गीत क्षेत्रलाई अघि बढाएर लैजाने साथै आफ्नोमा भएको जुन चाहिँ कला छ होइन ईश्वरको वरदान छ त्यो तपाईँहरू समक्ष राख्ने यस्ता राम्रा भजन अनि गीतहरू जुन चाहिँ प्रस्तुत गर्ने उहाँको जुन चाहिँ प्रयास छ इच्छा छ त्यसलाई हामीले अलिकति थप टेवा पुर्याउनुको लागि होइन अलिकति साथ दिनु सहयोग पुर्याउनुको निम्ति अगाडि आइदिनुपर्छ. तपाईँहरू सधैँ नै अगाडि आइदिनु नै हुन्छ. अहिले अब जमाना कस्तो आएको छ भने पहिला अब सिडीको समयमा धेरैजनाले सिडी किन्नुहुन्थ्यो होइन क्यासेटको समयमा पनि क्यासेट किन्नु हुन्थ्यो तर अहिले चाहिँ अब अनलाइन म्युजिक डिस्ट्रिब्युसन जुन चाहिँ सुरु भइसकेको छ अनि अनलाइन म्युजिक डिस्ट्रिब्युसन सुरु भएकोले गर्दाखेरि कतिपय म्युजिक एप्सतिर तपाईँले यो भजन या गीतहरू पाउन सक्छौँ भने हाम्रा कतिपय आर्टिस्टहरूको यही युट्युबको मार्फतै तपाईँहरूले भजन या गीतहरू सुन्न सक्नुहुन्छ. अनि त्यहाँ आएर तपाईँहरूले सुनिदिनु भयो भने किनेकै बराबर हुन्छ किनभने तपाईँले हेरेको भ्युज त्यहाँ बढेको हिसाब नै अनुसार नै कतिजना हाम्रा कलाकारहरूलाई नै सहयोग पुग्छ. अनि हामी सम्पूर्ण कलाकारको तर्फबाट हामी डिटिभी दार्जिलिङ पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले हाम्रो कलाकारहरूलाई हामीलाई हामी सबैलाई नै सहयोग पुर्याउन युट्युब अनि फेसबुकमा पनि हेरेर या सेयर गरेर सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानलहरू सेयर गरिदिनुहोस् फेसबुकको पनि पेजहरूमा यी गीतहरू अन्य कार्यक्रम भजनहरू सुनिदिनुहोस् अनि सेयर गरिदिनुहोस् भन्ने आग्रह गर्दछु. अनि यसरी बिचरा उहाँ माया प्रधानज्यू आज सुकुनाबाट यहाँ दार्जिलिङ आएर यो कार्यक्रम अन्तर्गत यसरी हामीलाई मौका दिनुभयो दार्जिलिङ टिभीलाई माया गरेर डिटिभी दार्जिलिङ माया गरेर यत्रो टाढोबाट आएर यहीँबाट नै रिलिज गर्छु भनेर उहाँले यसरी समय दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद तपाईँलाई आइदिनु भएको होइन. अनि दर्शकवृन्दलाई नै फेरि अब म बिदा दिँदै तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यही हाम्रो डिटिभी दार्जिलिङको युट्युब च्यानल अनि फेसबुक मार्फत तपाईँहरूले हाम्रो मा दुर्गा जननी यो भजन हेर्न सक्नुहुन्छ. टाइप गर्नुहोस् युट्युबमा मा दुर्गा जननी या मा दुर्गा जननी अनि माया प्रधान नेपाली भजन भनेर टाइप गर्दा हुन्छ तपाईँले पाउन सक्नुहुन्छ. सेयर गरिदिनुहोस् हेरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु आजको कार्यक्रमबाट. धन्यवाद. शुभरात्रि. जननी जगत माता तुम्हें हो दयालु शक्ति प्रदाता शरणगत छो तुम्हें माँ दुर्गे शरणगत छो तुम्हें माँ दुर्गे
तिमी